इंग्लिशमा एउटा भनाइ छ, यु आर व्हाट यु लिसन टु। तिमी त्यही हौ, तिमी त्यही हौ, तिमी त्यही हौ जसलाई तिमी सुन्छौ। मान्छेहरूलाई एक्सन मुभी हेरेर बहुत मन लाग्छ, ढ्याङ ढुङ बाङ बुङ जाम जाम हिर्काएको। अरे यार, उनीहरूको डायलग त त्यही हुन्छ नि। तँलाई म एक मुक्का हिर्काएपछि यहाँबाट हिर्कायो भने त घरको भित्तामा गएर ठोकिन्छस्। यस्ता डायलग आयो भने यु आर इम्प्रेस्ड। पैसा तिरेर बेवकुफ बन्दै हुनुहुन्छ तपाईँ। यु आर पेइङ टु बी बेवकुफ। समस्या र समाधान एउटै ठाउँमा हुन्छ, एउटालाई हेर्दा अर्को ओजेलमा पर्छ। त्यसकारण दुनियाँमा समस्या मात्रै देख्ने मान्छेहरूले समाधान कहिल्यै देख्दैनन्, र समाधान देख्ने मान्छेले समस्या कहिल्यै देख्दैनन्। एउटा कालखण्डमा बोधिसत्व काशी नरेशको अमात्य अर्थात् मन्त्रीको रूपमा जीवन कथा अगाडि बढ्छ। राजाको दरबारमा एउटा हात्ती जसको नाम महिला मुख राखिएको थियो, बहुत शालीन हात्ती, मान्छेले कुरा बुझे जस्तै कुरा बुझ्ने हात्ती। अब दरबारको सबभन्दा प्रीतिकर हात्ती, प्रिय हात्ती, राजाले सबभन्दा बढी सेवन गर्ने हात्ती महिला मुख। देशभरि चर्चा थियो महिला मुखको। यति भाषा बुझ्ने हात्ती, हात्ती हुन् त पशु, तर बुझ्छन् भाषा यति कि मान्छेलाई बेला बेला मात गरिदिन्छन्। त्यसकारण यो महिला मुख हात्तीको चर्चा सर्वत्र थियो। कथाको सिन फेरिन्छ। एक दिन चोरहरू दरबारको सेरोफेरोमा लुकेर सल्लाह साउती गफसप गरिरहेका थिए राति। संयोगवश त्यो हात्तीको हात्तीसार जहाँ हात्ती बाँधिन्छ त्यो हात्तीसारकै सेरोफेरोमा चोरहरू सरसल्लाह गरिरहेका थिए। अनि कुरा के चलिरहेको थियो भने एउटा महान चोर बन्नको लागि, कस्तो चोर? महान भनेको ठुलो चोर बन्नको लागि, महा भनेको ठुलो, महान चोर बन्नको लागि, ठुलो चोर बन्नको लागि दया माया केही पनि देखाउनु हुँदैन। यस्तो यदि चोरले डाकाले दया माया करुणा जस्तो कुरा देखायो भने मान्छेहरूले उनीहरूलाई समाप्त पार्दिन्छन्। त्यसकारण आफू बच्नको लागि पनि, आफ्नो वर्चस्वलाई बचाउनको लागि पनि दया जस्तो चिज, माया जस्तो चिज, करुणा जस्तो चिज त्यो कहिल्यै विचार पनि गर्नु हुँदैन। यदि महान चोर बन्ने हो भने सबैलाई निर्ममतापूर्वक पर्यो भने मुला जही काट्नुपर्छ। यस्ता कुराहरू सरदार चोरले अरूलाई उपदेश दिइरहेको रहेछ। दुर्भाग्यवश यो मन्त्रणा, यो सल्लाह, यो अद्भुत सल्लाह कसरी शक्तिशाली बन्ने, यो सल्लाह ट्याक्कै टिपेछन्। कसले त भन्नाले हात्तीले। यो हात्ती त बहुत ट्रेन्ड हात्ती। अनि फेरि एक दिनको कुरा होइन, बेला बेला चोरहरू त्यही हात्तीसारको सेरोफेरो जम्मा हुने, खुसर फुसर गरौँ। र हरेकपल्ट कुरा त्यही थियो कि कसरी चाहिँ शक्तिशाली चोर बन्न सकिन्छ, कसरी महाचोर बन्न सकिन्छ, कसरी मान्छेबाट हरेक अन्याय अत्याचार गरेर पनि मान्छेबाट जोगिन सकिन्छ। त्यसको लागि निर्ममतापूर्वक आफूलाई प्रस्तुत गर्ने, यही त कुरा थियो। हात्ती बिस्तारै यी कुराबाट प्रभावित हुँदै जान्छ। हेर्नुहोस् है।
बिस्तारै यो सबभन्दा राम्रो हात्ती, सबभन्दा शालीन हात्ती, सौम्य हात्ती, सोझो तर कुरो बुझेको ज्ञानी हात्ती बिस्तारै माउते अगाडि आयो भने सुँडले बेरेर फाल्न थाल्छन्। किनकि उनले त्यो कुरा सुनिसकेका छन् नि, कसरी महान बन्न सकिन्छ भन्ने। दायाँ बायाँ कोही आयो भने सुँडले बेरेर फाल्दै गरे सुरुमा। त्यति मात्रले कुरा कथा सकिँदैन। बिस्तार बिस्तारै उनले मान्छेलाई एक खुट्टाले कुल्चने, अर्को सुँडले चाहिँ एक खुट्टा बेरेर चरार चिरेर दुई टुक्रा पारेर फाल्न पनि थाले। त्यसपछि लौ बाबा, अब भने बर्बाद भयो। यो विभत्स मृत्यु मान्छेको, उनको सेरोफेरमा गएकाहरूको। के थाहा, राजा गयो भने राजालाई पनि त्यही गर्दो हो कि। त्यसपछि यो समाचार राजासम्म पुग्यो अनि राजाले यो समाचार सुनेपछि राजाको प्रिय पात्र अमात्य बोधिसत्व थियो त्यो बेला, र बोधिसत्वलाई बोलाए र भने, लौ पण्डित, बोधिसत्व त बहुत बडा विद्वान थिए, पण्डित यो हात्ती किन बौला कि यसरी, त्यो पनि मेरो सबभन्दा प्रीतिकर दरबारकै देशभर चर्चा पाएको, यानी देशभर फेमस भएको, नाम कमाएको, अहिले नटोरियस बन्दैछन्। अहिले कुख्यात विख्यात हात्ती अहिले कुख्यात बन्दैछ। के कारण हो, के गडबड भयो, कहाँनिर पत्ता लगाऊ, यो तिम्रो काम। हवस् महाराज, हात्तीलाई अलिक परैबाट हेर्नु पर्यो अब। हात्ती त अब बौलाइसकेको छ। हात्तीको लक्षणलाई निरीक्षण गरे। ल हेर्नुहोस् है, योभन्दा अगाडि पनि गयो कि सबै महान बन्ने मान्छेहरूले आर्ट अफ अब्जर्भेसनलाई बुझ्छन्। नियाल्नु, हमेसी काम नगर्नु। हामी त जम्मै मान्छेहरू हामी हतारोमा बिहे गर्छौं, फुर्सदमा पछुताउँछौं भन्ने विश्वविख्यात भनाइ, यो भनाइसँग हामी इत्तफाक राख्छौं, ताल्लुक राख्छौं, सम्बन्ध राख्छौं। यानी हामी हरेक कुरा गर्नु पर्यो भने सोच विचार केही पनि नगरिकन झाटझुटै गरिहाल्छौं। औ सफल हुने तरिका त्यो होइन, जिन्दगी बाँच्ने तरिका त्यो होइन। याद राख्नुहोस्, यो बोधिसत्वबाट सिक्नुहोस्, जिन्दगी बाँच्ने तरिका सबभन्दा पहिला त बुझ्ने हो, अध्ययन गर्ने हो, अनुसन्धान गर्ने हो। कुनै पनि नौलो काम गर्नु पर्यो भने अध्ययन गर्ने, त्यसको सेरोफेरोका कुराहरू बुझ्ने, यसका फाइदा र बेफाइदाका पक्षहरू बुझ्ने र त्यसलाई नियाल्ने, त्यसलाई आर्ट अफ अब्जर्भेसन, नियाल्ने कला। त्यसैले यी अमात्य बोधिसत्व, उनको चरित्र, उनको तरिका हेर्नुहोस् त। उनले टाढैबाट बसेर पहिला नियाल्ने, अनि बिस्तारै बिस्तारै अगाडि बढे, दायाँबाट बायाँबाट नियाल्दै नियाल्दै अब्जर्भेसन गर्दै जाँदा यो अब्जर्भेसन गर्ने क्रममा उनले के कुरा ठम्यायो भने हात्ती त बिरामी भएको होइन रहेछ, बौलाको पनि होइन रहेछ। किनकि बौलाको लक्षण र बौलाहरूले खाने तालिका, बाँच्ने तालिका, यो सबै फरक हुन्छ। रोगीहरूको पनि त्यही हो। रोगीहरू हिँड्ने, बस्ने, व्यवहार गर्ने तरिका फरक हुँदै जान्छ। हाम्रै कुरा गर्दा हामी स्वस्थ हुँदा सबैसँग हामी कुरा गर्न रुचाउँछौँ, सहयोगको आदान प्रदान गर्न रुचाउँछौँ, हामी खुसी हुन्छौँ। तर जब हामीलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, हामीलाई रोग हुन्छ, त्यही कुरा हामीलाई मन पर्दैन जुन कुरा हामीलाई बहुत मन पर्ने गर्थ्यो। जस्तै बिरामी परिरहेको मान्छेलाई ल म पैसा हालिदिन्छु घुम्न जाउन भन्यो भने त्यो बिरामी परेको मान्छे हस् भनेर जुर्को उठ्छ, उठ्दैन, राइट? तर एकदम तगडा भइरहेको मान्छे, एकदमै चाहिँ हेल्दी भइरहेको मान्छेलाई ल त चाहिँ घरैमा बस, तँलाई पैसा दिन्छु भने पनि बस्दैन। किनकि स्वस्थ हुँदाखेरि ऊ घरमा बस्नै सक्दैन, अनि बिरामी हुँदाखेरि ऊ बाहिर जानै सक्दैन। हाम्रै कुरा पनि यस्तो छ। त्यसकारण यो हात्तीको बडी ल्याङ्ग्वेज
र व्यवहार, दुई कुरा, बडी ल्याङ्ग्वेज र व्यवहारलाई नियाले अब्जर्भ गरे। कसले? अमात्यले। त्यो अब्जर्भ गर्दै जाँदा ठ्याक्कै 2-4 दिनको अब्जर्भेसन पछि खुल्यो, हात्तीलाई त केही पनि भएकै रहेनछ, रोग पनि भएको होइन, मानसिक पनि होइन, शारीरिक रोग पनि छैन। अनि बौलाएको किन त? फेरि आर्ट अफ क्वेश्चनिङ। अब हेर्नुहोस् है, आर्ट अफ अब्जर्भेसन, आर्ट अफ क्वेश्चन, यो जिन्दगी सिकाइरहेको छ बोधिसत्वले। हेर्नुहोस् है, बाँच्ने तरिका। हे मनुवाहरू हो, जो जिन्दगी भर पीडित भएका मान्छेहरूको लागि यो सन्देश हो। किनकि यो परिपाटी, यो तरिका हामी अपनाउँदै हामी त सिधै ड्याङडुङ गरिसक्छौँ पहिल्यै, अनि पछि बरु सोध्छौँ। यहाँ पछि सोच्ने होइन, पहिला सोच्ने हो, पहिला अब्जर्भेसन गर्ने हो, निहाल्ने हो। निहाल्ने काम यिनले गरे र पत्ता लगाए। यिनलाई त कुनै रोगसोग लागेको होइन। त्यस भए आर्ट अफ क्वेश्चन, त्यस भए के भएको त? मान्छेलाई चिरेर मार्नु भनेको त राम्रो कुरा होइन। त्यस्तो त सधैँ हात्तीले गर्दैन। कि बौला हात्तीले गर्छ हो, कि रोगी हात्तीले पनि रिसाएर गर्छ? यो रोगी पनि होइन, बौला पनि होइन, तर काम यस्तो अपराधपूर्ण काम चाहिँ यिनीबाट भइरहेको छ। के हो त? वाट इज दिस? यो प्रश्न गर्दै जाँदा क्वेश्चनले तपाईलाई कहाँ लग्छ? सत्य तथ्यतिर लग्छ। अब पत्ता लगाउनु पर्यो, अनि सोधपुछ गर्न थाली। त्यहाँका सेरोफेरो बस्ने मान्छेहरूसँग, त्यहाँका पालेहरू हुन्छन्, त्यहाँ गाउँको नजिक नजिक मान्छे बस्छन्, उनीहरू कहाँ गएर अनुसन्धान हो, आर्ट अफ अब्जर्भेसन, आर्ट अफ इन्भेस्टिगेसन। के रे? आर्ट अफ इन्भेस्टिगेसन, त्यो भनेको अनुसन्धान। अनि उनी आर्ट अफ इन्भेस्टिगेसनमा एक एक मान्छेलाई, सेरोफेरोका मान्छेलाई गएर सोधे, यो ठाउँमा कोही आगन्तुकहरू, कोही नयाँ मान्छेहरू कहिले आएका थिए? 2-4 जनाले भट्टाभट भन्न थाले, यहाँ त बर्बाद भइरहेको छ, चोरहरू आउँछन् बेला बेला, यहाँ त चोरी सोरी त केही गरेको छैन, वारदात त्यस्तो छैन, घटना त्यस्तो छैन, तर चोरहरूको अखाडा बनेको छ सल्लाह गर। यो हात्तीसार, यो राजाको हात्तीसारको सेरोफेरो जङ्गल छ, चोरको अड्डा बनेको छ। यिनीहरू राति राति आउँछन्, के खुसर फुसर गर्छन् र जान्छन्। हामी त डराएर सुत्छौँ, तर आवाज चाहिँ सुनिन्छ। अब भने पत्ता लाग्यो, कुरोको चुरो पत्ता लाग्यो। यो ठाउँमा, यो हात्तीको सेरोफेरोमा चोरहरू आउने गर्छन्, खुसर फुसर गर्ने गर्छन्, रातभरि उनीहरूले के कुरा गर्छन्, त्यसको प्रभाव हात्तीलाई परेको रहेछ। ठ्याक्कै पत्ता लाग्यो। सी, आर्ट अफ अब्जर्भेसन, आर्ट अफ क्वेश्चन, आर्ट अफ इन्भेस्टिगेसन, तीनवटा पोइन्ट होइन हो? यही हो तथ्यसम्म पुग्ने तरिका। तथ्यसम्म कुनै पनि सांसारिक तथ्य पत्ता लगाउने तरिका त्यही हो, आर्ट अफ अब्जर्भेसन, आर्ट अफ क्वेश्चन, आर्ट अफ इन्भेस्टिगेसन, यानी अनुसन्धान, खोज गर्ने तरिका। त्यसपछि उनी निश्चिन्त भए, समस्या पत्ता लाग्यो। समस्या के भन्नाले नचाहिने मान्छेहरूको कुरा सुन्नु, अपराधीहरूको कुरा सुन्नु, बदमाशहरूको कुरा सुन्नु, बेवकुफहरूको कुरा सुन्नु, कमजोरहरूको कुरा सुन्नु, छिनहीन मान्छेको कुरा सुन्नु। विकासानन्दले चर्को चर्को बोल्दैछ, यसको मतलब तपाईको दिलभित्र चस्स लगाउन खोज्दैछ भनेर बुझ्नुहोस्। ती मान्छेको कुरा सुन्नु जो मान्छे कमजोर छ, अपराधी छ, बेवकुफ छ, छिनहीन छ, मूर्ख छ, जाहिल छ, उनीहरूको कुरा सुनेर बस्नु। यो हो साइकोलोजिकल रोग। यहाँबाट सुरु हुन्छ साइकोलोजीका सबै प्रब्लम। इंग्लिशमा एउटा भनाइ छ, यु आर व्हाट यु लिसन टु। तिमी त्यही हौ, तिमी त्यही हौ, तिमी त्यही हौ जसलाई तिमी सुन्छौ। क्यान यु इमेजिन? एकछिन, एउटा हात्ती, अद्भुत असल हात्ती, बिछट्टै राम्रो हात्ती, आज बिछट्टै राम्रो हात्ती आज खत्तमै भएछ, उल्का गर्न थालेछ, बर्बाद गर्न थालेछ। किनभने उनले सुन्न थाले। यो हात्तीले चाहिने नचाहिने सबैलाई सुन्न थाल्छ।
चाहिने नचाहिने सबै भनेको चोर यो प्रसङ्गमा। अनि चोरहरूका सल्लाह र सन्देशहरू। अनि त्यसपछि एउटा सबभन्दा असल हात्ती, सबभन्दा खराब हात्ती। अब एकछिन छातीमा हात राखेर सोच्नुहोस् त आफूलाई, मैले कसको सुनिरहेको छ? मैले कसलाई सुन्ने गरेछु? धेरै घरमा, परिवारमा, साथीभाइकोमा कस्ता खालको साथीको कुरा म बढी सुन्छु? कस्ता खालको परिवारमा मेरा 2-4-7 सदस्य हुन्छन्? त्यसमा सबभन्दा बढी कसको कुराले मलाई टच गर्छ? हो, अथवा गुरुहरूकै कुरा गर्दा अचेल जुमबाट, फेसबुकबाट, युट्युबबाट, विभिन्न माध्यमबाट गुरुहरूलाई पनि सुन्छौँ। र कुन गुरुको कुराले बढी टच गर्छ तपाईँलाई? आज तपाईँ त्यही हो। आज तपाईँ त्यही हुनुहुन्छ जसको कुराले तपाईँलाई छुन्छ। तपाईँलाई लाग्छ म बहुत कमजोर छु। होइन, तपाईँ कमजोर होइन, तपाईँ कमजोर मान्छेहरूको कुरा सुन्ने बानी सानैदेखि पर्यो। द्याट्स द पोइन्ट। फेरि पनि यो आलोकमा, यो बुद्ध वचनको आलोकमा, यो जातकको आलोकमा जिन्दगीलाई खोज्नुहोस्, जिन्दगीलाई बुझ्नुहोस्। कथा फाल्दिनुहोस्, आफूलाई बुझ्नुहोस्। कथा फाल्दिनुहोस्। इट हेज नथिङ टु डु विथ द कथा। त्यो कथा चाहिँ सुन्ने सुनाउने गर्यो भने यो पनि अर्को मनोरञ्जन हुन्छ। कथा सुन्ने र सुनाउने मात्र गर्यो भने यो पनि मनोरञ्जनको इन्डस्ट्री बन्छ। यो पनि व्यापारको माध्यम बन्छ। सवाल कथा सुन्ने र सुनाउने होइन, सवाल त्यो कथाको आधारमा आफूलाई चिन्ने हो, जान्ने हो, बुझ्ने हो, आफूलाई जगाउने। त्यसकारण तपाईँलाई लाग्छ नि म रोगी छु, तपाईँलाई लाग्छ नि म बहुत रिसाहा छु, तपाईँलाई लाग्छ नि म बहुत मूर्ख छु, तपाईँलाई लाग्छ के लाग्छ। यो नेगेटिभ मात्र होइन, पोजिटिभ पनि लाग्छ। म बहुत महान छु, म बहुत विद्वान छु, जे पनि लाग्छ आफूलाई। अनि त्यो लागे अनुरूप हाम्रो चरित्र बन्छ। तपाईँलाई आफू जे लागेको छ यस्तो किन भएको? तपाईँ आज तपाईँ जे हुनुहुन्छ किन भएको? त्यस्तो त सानो बेला चाहना थिएन होला, किनभने तपाईँले त्यस्तै मान्छेलाई सुन्नुभयो क्या धेरै। यो तपाईँ आज फटा मान्छे हो भने फटाहरूलाई बहुतै सुन्नुभयो। अब सत्य कुरा गरेर अचेल चाहिँ केही कामै चल्दैन। यो कलियुग, सत्य कुरा बोल्नै हुँदैन। सत्य कुरा बोले कि त हामी त खत्तम। यस्ता कुरा धेरैको सुन्यो भने बहुत असल मान्छे पनि फटा हुन्छ। अचेल भलाइ का तो जमाना ही नहीं रहा। फिल्ममा बहुत डायलग आउँछ, भलाइ का तो जमाना ही नहीं रहा। यस्तो कुरा सुन्यो भने तपाईले भलाइ गर्दै गर्दैन कसैको, किनकि भलाइ का तो यो जमानै छैन। अरे यार, आज तपाई जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, राम्रो नराम्रो, असल खराब, रोगी, जे हुनुहुन्छ, तपाईले धेरै सुन्नुभयो त्यस्तै खालको मान्छेलाई। नाउ आँखा माथि राखेर गहिरो सास तानेर हेर्नुस् त, साँच्चै म कसलाई बढी सुन्छु? कसको कुराले मलाई छुन्छ यो मनमा? दाइको, भाइको, आमाको, छोरीको, छोराको, देशको, शहीदहरूको, वीरहरूको, या बेवकुफहरूको, डाकुहरूको, फटाहरूको, कसको कुराले मलाई चाहिँ आन्दोलित गर्छ भित्रबाट? म त्यही गरिरहेको छु। आज म जे छु धेरै कुरा त्यस्तै मान्छेको सुन्नुको परिणाम हो। होइन, पत्ता लगाउनु पर्छ आफैले। फेरि यो कथाले आएर पत्ता लगाउँदैन, विकासानन्दले पत्ता लगाइदिँदैन। एन्ड दिस इज द योर टर्न। तपाईँ आफैले पत्ता लगाउनु पर्छ यो कथाको आलोकमा। आज म जे छु, राम्रो छु, खराब छु, कुनै मेरा राम्रा गुणहरू होलान्, कुनै अवगुणहरू होलान्। या मेरा गुणहरू पनि त्यसकारण नै पलाएको हो, पुष्पित र पल्लवित भएका हुन् मेरा गुणहरू, किनकि यो गुणिलो कुराहरू मैले सुने, त्यसकारण ती गुणहरू बढे। अनि जुन कुरा मैले खराब सुने, जसले मलाई टच गर्यो, त्यही कुराको कारणले आज म यस्तो छु। त्यसकारण मेरो सत्यानाश भइरहेको छ भने मैले सत्यानाशका कुराहरू बहुत सुन्छु। पैसै तिरेर सुन्छु, फिल्ममा गएर सुन्छु। क्यान यु इमेजिन? फिल्ममा यस्ता फिल्म हेर्छु जसमा यस्ता सत्यानाशका डायलगहरू खुब आउने गर्छन्। अब फिल्मको स्टाइल हुन्छ नि, कस्ता फिल्म जसलाई चाहिँ एक्सन मुभी, मान्छेहरूलाई एक्सन मुभी हेरेर बहुत मन लाग्छ। ढ्याङ डुङ बाङ बुङ जाम जाम हिर्काएको। अरे यार, उनीहरूको डायलग त त्यही हुन्छ नि। तँलाई म एक मुक्का हिर्काएपछि यहाँबाट हिर्कायो भने त घरको भित्तामा गएर ठोकिन्छस्। यस्ता डायलग आयो भने यु आर इम्प्रेस्ड। पैसा तिरेर बेवकुफ बन्दै हुनुहुन्छ तपाईँ। यु आर पेइङ टु बी बेवकुफ।
यु आर पेइङ टु बी बेवकुफ। तपाईँ पैसा तिरी तिरी खत्तम खत्तम चिज चाहिँ हेर्नुहुन्छ, किन इमेजिन। सो आज तपाईँ जे हुनुहुन्छ त्यो जम्मै यस्ता यस्ता मान्छेहरूलाई सुन्नुको परिणाम, राइट? यसरी बुझ्नुहोस्। अब यो बुझिसकेपछि अब फेरि कथा आलोकमा बाँकी कुरा, बाँकी च्याप्टर चाहिँ पल्टौँ। अमात्यले पत्ता लगाए यो चोरहरूलाई सुन्नुको परिणाम यिनी बिग्रेका, रोग लागेको होइन, मानसिक रोग पनि होइन, शारीरिक रोग पनि होइन। उनको व्यवहार खत्तम हुनुको कारण सङ्गत हो, सुन्नु हो, श्रवण हो। कसलाई सुन्नु? फटाहरूलाई सुन्नु। कसलाई सुन्नु? दुष्टहरूलाई सुन्नु। जुन बेला समस्या फेला पारिन्छ, याद राख्नुहोस्, जुन बेला समस्या फेला पारिन्छ त्यही बेला समाधानको द्वार खुल्छ। पोइन्ट टु बी नोटेड। जुन बेला एक्ज्याक्टली समस्या के हो त्यो ठ्याक्कै पत्ता लागेपछि समाधानको द्वार पनि त्यही खुल्ने हो, किनकि समस्या जहाँ रहन्छ त्यही समाधान रहन्छ, किनकि समाधान जहाँ रहन्छ समस्या पनि त्यहीसँग गाँसिएर आएको हुन्छ। समस्या र समाधान भनेको एउटै सिक्काका दुई पाटा हुन्। समस्या र समाधान भनेको एउटै सिक्काका दुई पाटा हुन्। जहाँ समस्या त्यही समाधान, जहाँ समाधान त्यही समस्या हो। खालि तपाईँले पैसैलाई हेर्नुहोस् त, गोजीबाट एउटा कोइन निकाल्नुहोस्, तपाईँले गाई हेऱ्यो भने त्रिशूल देखिँदैन, त्रिशूल हेऱ्यो भने गाई देखिँदैन। तपाईँमध्ये कोही हुनुहुन्छ गाई र त्रिशूल एकसाथ देख्न सक्ने? हेड र टेल भनिन्छ नि इङ्ग्लिसमा। हेड र टेल कोइन निकाल्नुहोस् गोजीबाट। मैले यसरी हेड र टेल दुवै हेर्न सक्छु सर भन्ने कोही माइका लाल हुनुहुन्छ भने तुरन्त लेखिहाल्नुहोस्, म उसलाई यहीँबाट सलाम ठोक्छु। अरे यार, सिक्का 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 पैसाले तपाईँलाई सिकाउँछ, पैसाको कोइनले सिकाउँछ। जुन बेला तपाईँले हेड हेर्नुहुन्छ टेल देखिँदैन, जुन बेला टेल हेर्नुहुन्छ हेड देखिँदैन। यु क्यानट सी बोथ एट द सेम टाइम। त्यस्तै जिन्दगी पनि, कि तपाईँ खराब मान्छे सुन्नुहुन्छ कि असललाई सुन्नुहुन्छ, कि तपाईँ बेवकुफ कुरालाई मन पराउनुहुन्छ कि चाहिँ अर्थपूर्ण कुरालाई मन पराउनुहुन्छ। तपाईँले दुई कुरा एकसाथ देख्नुहुन्न। तपाईसँग एउटै चोइस छ, एउटालाई हेर्नु छ भने अर्कोलाई छोड्नु छ, अर्कोलाई नछोडिकन एउटालाई हेर्नै सकिँदैन। त्यसकारण जबसम्म तपाईँले बेवकुफ कुरालाई छोड्नुहुन्न, बेवकुफ सङ्गतलाई त्याग्नुहुन्न, बेवकुफ ठाउँलाई छोड्नुहुन्न, बेवकुफ खानालाई छोड्नुहुन्न, एउटा चिज नछोडिकन अर्को चिज देखिँदैन। किनकि समस्या र समाधान एकै ठाउँमा गाँसेको हुन्छ, तर एउटामा ध्यान दिँदा अर्को लुकिन्छ। समस्या र समाधान एकै ठाउँमा गाँसेको हुन्छ, एउटालाई हेर्दा अर्को ओझेलमा पर्छ। समस्या र समाधान एउटै ठाउँमा हुन्छ, एउटालाई हेर्दा अर्को ओझेलमा पर्छ। त्यसकारण दुनियाँमा समस्या मात्रै देख्ने मान्छेहरूले समाधान कहिल्यै देख्दैनन्, र समाधान देख्ने मान्छेले समस्या कहिल्यै देख्दैनन्। झुलुक्क देख्लान्, यहाँ समस्या, त्यसको मतलब पल्टाऊ, समाधान छ। सिक्का जहाँ हेड छ पल्टाऊ टेल छ, जहाँ गाई छ पल्टाऊ त्रिशूल छ। हाम्रो सिक्काको त कुरा त्यही हो, हेड और टेल। खालि पल्टा पुग्छ, त्यसलाई के गरे पुग्छ? समस्यालाई पल्टाइदेऊ समाधान, समस्यालाई पल्टाइदेऊ समाधान। समस्या स म स्या ला इ पल्टाइदेऊ समाधान। सिम्पल कुरा, स म स्या ला इ पल्टाइदेऊ समाधान। अब समाधानलाई पल्टाइदेऊ समस्या फेरि। यदि समाधानलाई पल्टाउँदा समस्या हुन्छ भने समस्यालाई पल्टाउँदा समाधान हुन्छ। यो कुरा बुझिरहनु भएको छैन? पक्नुहोस्, कथामै छ अगाडि। कथा अगाडि बढ्छ बहुत शानदारसँग। समस्या पत्ता लाग्यो, समस्या पत्ता लाग्यो, समस्या पत्ता लाग्यो। समस्या के रहेछ त? चोरहरूलाई सुन, रोग होइन समस्या। अब अमात्यले राजालाई जाहेर गरे, महाराज समस्या पत्ता लाग्यो, अर्थात् आधा समाधान भयो। महाराज समस्या पत्ता लगाउनुको माने आधा समाधान हुनु हो। यो पनि कुरा बुझ्नुहोस्, जुन दिनमा वास्तविक समस्या पत्ता लाग्छ आधा त्यहीबाटै समाधान भयो। आधाको लागि काम गर्नुपर्छ, पर्सेप्सन चेन्ज भयो, बुझाइ चेन्ज भयो। आधा त समाधान भइ नै सक्यो, समस्या ट्याक्कै पत्ता लाग्यो भने आधा समाधान हुन्छ। महाराज मैले पत्ता लगाएँ, अब ढुक्क हुनुहोस्।
ल ल ठिक छ, तिमी जे चाहन्छौ गर, म पछाडि छु। अनि राजाको आज्ञामा यी पण्डितले देशका सबभन्दा राम्रा राम्रा भनिएका मान्छेहरू, देशका सबभन्दा विद्वान, ज्ञानी, शालीन, सुशील यस्ता भद्र भलादमीहरू तिनलाई छान्न लगाइयो। धेरै चाहिँदैन, 2-4 जना भए पुग्छ। 2-4 जनाको टोली बनाइयो। अनि त्यसपछि राति राति त्यही चोरहरू चाहिँ मन्त्रणा गर्ने, खुसर फुसर गर्ने ठाउँमा ती विद्वानहरूलाई, ती ज्ञानीहरूलाई, ती सुशील शान्त पुरुषहरूलाई एक आपसमा ज्ञानका, प्रेमका, शान्तिका, आनन्दका कुराहरू गर्न लगाए। त्यो पनि कानमा छिर्यो। बिस्तार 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 अघिसम्म खत्तम भएर मान्छे मार्ने हात्ती फेरि चिन्नु, फेरि बहुत शानदार, बहुत शालीन, बहुत ज्ञानी। याद राख्नुहोस् यो कुरा, समस्या जहाँ छ त्यही समाधान छ भनेको त्यही हो। यदि समस्या कसैलाई सुनेर आएको छ भने समाधान पनि कसैलाई सुनेरै जाने हो। पोइन्ट टु बी नोटेड, यदि समस्या कसैलाई सुनेर जन्मेको हो भने समाधान पनि कसैलाई सुनेरै जाने हो। तर त्यो कसै फरक हुनु पर्यो। यदि समस्या खराब मान्छेलाई सुनेर सुरु हुन्छ भने सिम्पल छ एन्सर, जीवनको एन्सर युरेका, बहुत सरल छ। असललाई सुन्नुस्, सक्यो कुरा। महानलाई सुन्नुस्, सक्यो कुरा। ज्ञानीलाई सुन्नुस्, सक्यो कुरा। अनि बेवकूफ मान्छेहरूलाई एउटा पारमितालाई प्रयोग गर्नुहोस्। तपाईको सेरो फेरो घरभरि दुनियाँभरि बेवकूफ मान्छेको बाहुल्य छ। हो, यो बेवकूफ मान्छेको बाहुल्य भएर त चुनावमा भोट हाल्दा अक्सर बेवकूफ मान्छेहरू सत्तामा पुग्छन्। किनकि चुन्ने बेवकूफ मान्छेको बाहुल्य भएपछि कसलाई चुन्छ? बेवकूफले आफू जस्तैलाई चुन्छ। क्षमा प्रार्थी छौं, कसैलाई चोट लाग्न सक्छ, ड्याङ्गै भइरहेको त्यही हो, भोगिरहेको जनताले त्यही हो। त्यसकारण दुनियाँभरमा कतै पनि राजनेताप्रति जनताको भरोसै छैन। चाहे अमेरिका भनौँ या नेपाल भनौँ, अफ्रिका भनौँ, जहाँ पनि राजनेता भनेपछि पोलिटिक्स इज डर्टी गेम एन्ड पोलिटिसियन्स आर डर्टी पिपुल भन्ने मोस्ट अफ द पिपललाई लाग्छ। त्यसैले जिन ज्याक रुसोले भनेका छन्, राजनीति भनेको आवश्यक त हो तर खराब आवश्यक। त्यसकारण त्यसलाई इट इज द इभिल नेसेसिटी भनिन्छ। राजनीति भनेको इभिल नेसेसिटी, यो खराब आवश्यकता। फेरि आवश्यकता हो, भोट त दिन जानै पर्छ, गाली पनि गर्दै जान्छ, त्यहाँ भोट पनि उसैलाई चाहिँ दिएर आउनु पर्ने अवस्था हुन्छ। खैर, मैले कुरा राजनीतिक गरेर लाएको होइन। मैले सिम्पली कुरा के भन्न लगाएको भन्नाले जुन कुरा समस्या जसरी आउँछ समाधान पनि त्यसरी नै आउँछ। यदि चाहिँ चोरहरूको कुरा सुनेर समस्या आएको हो भने अब सज्जनहरूको कुरा सुन्नुहोस् न, समाधान आउँछ। सिम्पल कुरा। भनाइको मतलब समस्याले नै तपाईलाई समाधान सिकाउने रहेछ। समस्या कहाँबाट आयो? जे पाइ त्यही खाएर आयो। समाधान के हो? अब जे पाइ त्यहीको ठाउँमा गजब गजबको खाना खानु, गजबको कुरा। यदि तपाईको डायबिटिज, तपाईको ब्लड प्रेसर, तपाईको युरिक एसिड जे पायो त्यही खाएर आएको छ भन्ने छङ्ग पत्ता लाग्छ नि, हो औषधि पनि पत्ता लाग्यो। जुन बेला समस्या पत्ता लाग्यो समाधान पत्ता लाग्यो, जुन बेला रोग पत्ता लाग्यो औषधि पनि पत्ता लाग्यो। रोग कसरी आएको रहेछ? जे पायो त्यही खाएर आएको। त्यस भए खाना चेन्ज गर्नु, खानै हो। खानाले रोग ल्याउँछ भने खानाले नै ठिक पार्छ, तर खाना फेर्नु पर्यो। अब रोग आउने अर्को तरिका जे पायो त्यही गरेर, हो, व्यायाम नगरेर, निद्रा नपुगेर, काम नतापेर रोग आउँछ भने तापेर जान्छ। चुपचाप बसेर रोग आयो भने चलेर जान्छ। त्यसकारण जसरी रोग आउँछ त्यसको उल्टो गरिदियो भने त्यो जान्छ। जसरी समस्या सुरु हुन्छ त्यसको उल्टो गर्दैनस्, सक्यो कुरा। त्यही हो सन्देश। महाराज अब म हात्तीलाई ठिक पारिदिन्छु,
पण्डितहरूको कुरा सुनाए, ज्ञानीहरूको कुरा सुनाए, हात्ती ठिक भयो। राजा गदगद भए, वाह वाह वाह, मान्छेको त के पशुको मनको कुरा बुझ्न सक्ने अमात्य। धन्य धन्य। राजाले बार बार झुक्छन् अमात्य प्रति। मान्छेको कुरा के, पशुको कुरा बुझ्ने। बुझ्ने मात्रै न, साँच्चै बुझ्नु भनेको फेरि बदल्नु हो। बुझ्नु माने बदल्नु हो। हात्तीको कुरा बुझेर त बदलेको, हात्तीलाई बदल्दै। अरे यार, बुझेपछि हात्तीलाई बुझे, नियाले, अब्जर्भेसन गरे, क्वेश्चन गरे, इन्भेस्टिगेसन गरे, अनि एक्सनमा गएर उनलाई बदल्दे। चारवटा स्टेप के त? अब्जर्भेसन, क्वेश्चन, इन्भेस्टिगेसन एन्ड एक्सन। बदल्दे। यही गर्ने हो। बुझ्नेले संकेत बुझिसक्यो। तपाईले कसैलाई चाहिँ त मोरा भनेर गाली गर्दा उनलाई चोट लाग्छ भने, यो शब्दले चोट लाग्यो भने यही शब्दले घाउ भर्ने पनि हो। आइम सरी, म बेला बेला मूर्ख हुन्छु। मेरो मुखबाट हजुरको दिलमा चोट परेको भए म क्षतिपूर्ति दिन तयार छु। आइम सरी, मैले हजुरको महिमा कहिल्यै बुझ्न सकिनँ। यो पनि शब्द हो, यो पनि भाषा हो। आई लभ यु। हजुर महान, हजुरको गुण बेला बेला म बोल्छु, यो मेरो कमजोरी हो। यसरी भन्नुहोस् त। जुन मान्छेलाई त गरेर चोट चित्त दुखाएको छ, चित्त दुखाउनुको कारण शब्द हो भने चित्तलाई प्रसाद गर्नु, खुसी पार्नुको कारण पनि, तरिका पनि के हो? शब्द हो। त्यसकारण जहाँ समस्या त्यहीँनिर चाहिँ समाधान सुरु हुन्छ। त्यही चिजलाई पल्टाउने हो क्या, त्यही चिजलाई, त्यही चिज जहाँबाट रोग सुरु भयो त्यहीँबाट समाधान सुरु हुन्छ। त्यसकारण समस्या र समाधान टाढा टाढाका कुरा होइनन्। किन इमेजिन? यसै कथाको आलोकमा हामीले जीवन बुझ्ने हो, जीवनका समस्या सल्टाउने हो। किनकि बुझ्नु माने बदलिनु हो, बुझ्नु माने बदलिनु हो। बदले छैन भने बुझेको छैन भनेर बुझ्नु हो। यदि अझै म बदलिएको छैन भने मैले अझै बुझेको छैन भनेर बुझ्नु। द्याट्स द पोइन्ट। अनि जिन्दगीभर कति सुने भनेर भन्छन् नि, दिदी कति सुने ज्ञानको। म यस्तोलाई यस्तो भन्छु, कति सुने रे, यति बुझेको होइन, खालि सुनेको मात्र। सुनेर हुन्छ, बुझ्नु पर्दैन। होइन, बुझ्नुको प्रमाण हो बदलिनु। यदि तपाईँ बदलिनु भएको छैन भने बुझ्नु भएको छैन भनेर बुझ्नुपर्छ। थ्याङ्क यू। यदि तपाईँ बदलिनु भएको छैन भने अझै बुझ्नु भएको छैन भनेर बुझ्नुहोस्। किनकि त्यहाँ चारवटा सूत्रलाई याद राख्नुहोस्: आउट अफ अब्जर्भेसन, आउट अफ क्वेसनिङ, आउट अफ इन्भेस्टिगेसन एन्ड आउट अफ एक्सन।